हेलो एन्ड वेलकम एभ्रिवान। यस्तो GTA 5 फिल्टर वाला भिडियो चाहिँ एकदम ट्रेन्डिङमा छ टिकटक भरि नै। यो चाहिँ अरु एपबाट बनाउँदा चाहिँ पैसा पे गरेर गराउनुपर्ने रहेछ र मैले चाहिँ क्यापकटबाट एकदम फ्रीमा कसरी बनाउने भनेर लिएर आएको छु। त्यसको लागि तपाई सिम्पली वहीँ जानु पर्दैन, सिधै तपाईसँग क्यापकट छ भने क्यापकटमा गएर, क्यापकट छैन भने डाउनलोड गर्नुपर्ने हुन्छ, नत्र भने क्यापकटमा गएर यो एडलाई काट्नुस् र यहाँ सुरुमा तपाई टेम्प्लेटमा आउनुपर्ने हुन्छ। टेम्प्लेटमा आइसकेपछि माथि सर्च बारमा सर्च टेम्प्लेट लेखेको ठाउँमा क्लिक गरेर तपाईले त्यहाँ GTA क्यारेक्टर भनेर लेख्नुपर्ने हुन्छ। GTA क्यारेक्टर भनेर लेख्नु भयो भने तल आइसकेको छ। GTA क्यारेक्टर भनेर लेख्नुभयो भने तपाईलाई यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको यो इन्टरफेस देखाउँछ, यो टेम्प्लेट देखाउँछ। यो टेम्प्लेट यो जुन सुरुको टेम्प्लेट रहेको छ त्यसमा क्लिक गर्नु होला। अरुमा चाहिँ हुँदैन, यसमा चाहिँ हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको, त्यसमा क्लिक गरेर तपाईले जुन फोटो पनि गराउन चाहनुहुन्छ त्यो फोटो लिएर आउनु पर्ने हुन्छ। त्यो फोटो लिएर आइसकेपछि एकछिन चाहिँ टाइम लिन्छ। त्यो फोटो आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। अब चाहिँ हामीले यसलाई एडिट गर्नुपर्ने हुन्छ अलिअलि। यो सुरुमा चाहिँ हामीले यो लेखेकोलाई तपाईले फन्टहरुलाई हटाउन पनि सक्नुहुन्छ र केही अरु लेख्न एड गर्न पनि सक्नुहुन्छ यसमा। मैले चाहिँ हटाइदिन्छु। अब चाहिँ यसलाई अब हामीले भिडियोमा क्लिक गरेर यो फोटोलाई चाहिँ क्रपमा क्लिक गरेर यता लगाइदिन्छौँ, किनकि माथि लोगो आउँछ त्यसले छेक्छ। अनि अर्कोलाई पनि एडिटमा क्लिक गरेर क्रप गरेर यसलाई पनि यसरी नै हटाउँछौँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ भिडियो रेडी भइसकेको छ। अब यो भिडियोलाई चाहिँ हामीले सिधै एक्सपोर्ट गर्न सक्छौं। यो भिडियोलाई चाहिँ सिधै एक्सपोर्ट गरेर सिधै टिकटकमा हाल्न सक्छौं। एक्सपोर्ट हुनेबित्तिकै तपाईले यसरी नै टिकटकमा हाल्न सक्नुहुन्छ र अर्को तरिकाबाट जुन मैले डेमो देखाएको थिएँ त्यसको लागि चाहिँ त्यसरी हाल्नको लागि चाहिँ तपाईले यसलाई चाहिँ पोस्ट नगर्नुस् र यसलाई चाहिँ डाइरेक्ट ब्याक गर्नुभयो भने तपाईको ग्यालरीमा सेभ हुन्छ यो भिडियो। यो भिडियोमा आउनुस् अनि त्यसपछि यो भिडियोलाई चाहिँ प्ले गर्नुस् र यो सबै हटाएर यसलाई एकचोटी राम्रोसँग यो फिल्टर वालालाई चाहिँ एकचोटी तपाईले स्क्रिनशट गर्नुपर्ने हुन्छ। यो GTA भनेर लेखेको यो उसलाई चाहिँ तपाईले स्क्रिनशट गर्नुस्। अब स्क्रिनशट गरिसकेपछि तपाई सिम्पली टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गएर टेक्निकल चासो भनेर हाम्रो युट्युब च्यानलको नाम सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ। तपाईले यहाँ मैले भिडियो हालेको देख्नु भएको होला, त्यसमा क्लिक गरेर तल म्युजिकमा क्लिक गरेर एड टु फेभरेटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि ब्याक गरेर क्यापकट ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ फेरि। त्यसपछि तपाईले तपाईको ओरिजिनल फोटो र अनि अघि स्क्रिनशट गरेको फोटो पछि चाहिँ क्लिक ल्याउनु पर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईको भिडियो लगभग बनिसकेको छ। अब यसलाई चाहिँ थोरै तल क्लिक गरेर एडिट गरेर क्रप गरेर अघिको चाहिँ यो फोटोलाई चाहिँ यता साइडमा ल्याउनु पर्ने हुन्छ। अनि अब हेर्न सक्नुहुन्छ यसलाई चाहिँ केही गर्न पर्दैन, यो चाहिँ ठिकै छ। यसलाई पनि मिलाउनु पर्छ भने मिलाउनु होला। कन्फर्म गरेपछि हेर्न सक्नुहुन्छ भिडियो रेडी भइसकेको छ। अब एक्सपोर्ट यहाँ चाहिँ वाटरमार्क दुईटा बस्छ तर पनि केही हुँदैन। माथि एक्सपोर्ट गरेर तपाईले यसलाई सिधै टिकटकमा हाल्न सक्नुहुन्छ। अब टिकटकमा गएर म्युजिक लगाउने काम मात्र रहेको छ। अब चाहिँ टिकटकमा गएर सिम्पली तपाईले म्युजिक लगाउनु पर्ने हुन्छ। त्यतिन्जेरी हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब। अब चाहिँ हामीले फेभरेटमा राखेको सङलाई हामीले अब यसमा लगाउँछौँ। भिडियो चाहिँ बनिसकेको छ। भिडियो चाहिँ कस्तो लाग्यो तपाईलाई मन परेको भए लाइक गरेर हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला।